ठिक छ, देखिरहेछ देखिरहेछ। हजुर सर। यस सर। हामीले पहिला सुरु के गर्ने भन्यौँ, यहाँ चाहिँ पहिला एक्रोमेन प्रोसेस आइडेन्टिफाई गऱ्यौँ, त्यसपछि ओलेक्रोन प्रोसेस आइडेन्टिफाई गऱ्यौँ हैन, त्यसपछि So called olecranon process. Keep the zero of the tape to the acromion. यसको 0 पोइन्ट चाहिँ हामीले यहाँ गरेर मेजर गरेको। यो प्रोसेस के हो त, मिड पोइन्ट पत्ता लगाउने प्रक्रिया हो। पहिला मिड पोइन्ट पत्ता लगाउनु इम्पोर्टेन्ट छ। मिड पोइन्ट पत्ता लगाएपछि मेजरमेन्ट बल्ल के हुन्छ, एक्युरेट हुन्छ। Point and र यसको यो टेस्टको नाममै बाहिरपट्टि मिड भनेर लेखेको छ नि त हैन, टेस्टको बाहिर नाममै मिड लेखेको छ, त्यही भएर मिड अप्पर आर्म सर्कमफ्रेन्स हो नि त। extend tape down the posterior surface of the arm to the tip of the bony part of the mid elbow. Identify हामी टेपैबाट के गर्यौँ त, यसको ठ्याक्कै मिड पोइन्ट हामीले पत्ता लगायौँ the midpoint by dividing the upper arm length into half. उसको मिड Hold the tape upright. हैन, मिड पोइन्ट कहाँ रहेछ, यहाँ रहेछ यसको बच्चाको है त। ख्याल गरेर हेर्दाखेरि फेरि मिड पोइन्ट जस्तो लाग्दैन, यता बडी जस्तो लाग्छ, यो माथिपट्टि बडी छ, त्यही भएर यो मिड पोइन्ट हो है त। यहाँदेखि मेजर गरे हो नि त, यहाँदेखि होइन, त्यही भएर सर यो तलपट्टि माथिपट्टि बडी भयो जस्तो भनेर नभन्नु, यो मिड पोइन्टमै छ, ठ्याक्कै यसको र यसको मिड पोइन्टमा छ। Right and mark the horizontal point at the midpoint. Now गर्ने यसको यतापट्टिको टुप्पोलाई त्यो पालमा फसाउने। bring the child hand straight and wrap the tape by overlap. ख्याल गरेर देखिरहेको छ कसरी फसाइरहेको छ। Now bring the child hand straight and wrap the tape by overlapping the two ends around the midpoint. While taking MUAC, ensure the tension of the tape should not be too tight or too loose. के भन्यो अरे, इट शुड नट बी टू टाइट और टू लूज, धेरै टाइट पनि हुनु भएन, धेरै लूज पनि हुनु भएन। हेर त यो बच्चाको रिडिङ कहाँ आयो, कति सेन्टिमिटरमा आएछ हैन, कति सजिलो छ, यसको एरोले नै भनिदिन्छ हैन, कति सेन्टिमिटरमा आएको रहेछ, पढ्न मिल्छ। क्लियर छैन सर। क्लियर देख्छ कि 9 हो, क्लियर छैन। 9 हो हैन, अथवा 9 हो, जोन चाहिँ रेड हो हैन, 9 सेन्टिमिटरमा आउँदो रहेछ हैन, 9 सेन्टिमिटरमा छ। कुन जोनमा पर्दो रहेछ त, रेड जोनमा पर्दो रहेछ भनेपछि रेड जोनमा यसको मिनिङ के भयो, यो चाइल्ड के छ त, वेस्टेड छ, यो चाइल्डलाई वेस्टिङ छ, यानी कि यो चाइल्डलाई मालन्युट्रिसन रहेछ भन्ने कुरा थाहा भयो हामीलाई हैन। यसको मिड अप्पर आर्म सर्कमफ्रेन्स कति रहेछ त, 9 सेन्टिमिटर रहेछ। हुनुपर्ने कति हो, 13.5 भन्दा कम्तीमा पनि 30.5 भन्दा बढी हुनुपर्ने हो हैन, तर यसको 9 रहेछ, यानी कि रेड जोनमा पर्यो भनेपछि यो बच्चालाई मालन्युट्रिसन रहेछ हैन, यसरी हामीलाई थाहा हुने भयो। Take the reading to nearest 0.1 centimeter and record. अझ 9 भन्दा नि कम रहेछ, हेर त 8.3 रहेछ on the case recording. हेर त कति रहेछ, 8.5 रहेछ, 8.5 सेन्टिमिटर रहेछ। अब देखिन्छ, यो देखियो होला, अहिले देखियो होला। हजुर सर। यस सर, देखेछ सर। यसको चाहिँ 8 र 9 को बिचमा पर्दो रहेछ। यही जाकिर स्टेपको सहायताले चाहिँ मिड अप्पर आर्म सर्कमफ्रेन्स चिन्ने तरिका चाहिँ यही हो। भोलि पर्सि हेल्थ कोर्समा काम गर्दाखेरि, न्युट्रिसन एसेसमेन्ट गर्दाखेरि चाहिँ तिमीले यो गर्न सक्नुपर्छ है त। Inform immediately. ल हेर, उसले के गरेको छ, यो टिप्या हो, यस्तो चार्ट हुन्छ, बुझ्यो नि मेरो कुरा, देखिरहेको छ यो चार्टमा उसले पढ्दा के लेखेको छ, सिरियल नम्बर, नेम, एज एन्ड सेक्स हैन, वेट इन किलोग्राम, हाइट इन सेन्टिमिटर हैन। पढ्न मिल्छ कि छैन, हाइट इन क्लियर छैन सर। हाइट पछि के छ, यहाँ MUAC लेखेको छ हैन, मिड अप्पर आर्म सर्कमफ्रेन्स लेखेको छ। त्यसपछि के लेखेको छ, एसडी स्कोर लेखेको छ, देखेछौ, एसडी स्कोर हैन। यो एसडी स्कोर भनेको के, हामीले अस्ति पढ्यौँ, स्ट्यान्डर्ड डेभिएसन स्कोर, कतिको बिचमा हुनुपर्छ, -2 देखि +2 को बिचमा हुनुपर्छ। MUAC को पनि एसडी स्कोरिङ हुन्छ, त्यो पनि हामीले हेर्न सक्छौँ, तर जेनरली चाहिँ हामीलाई त्यो आवश्यक पर्दैन। 14.5 भन्दा कम छ भने आफै थाहा हुन्छ। अब यो नन्दनी बच्चाको नाम चाहिँ नन्दनी रहेछ, उसको चाहिँ कति रहेछ, मिड अप्पर आर्म सर्कमफ्रेन्स 8.9 रहेछ है त। यसरी रिडिङ गर्दो रहेछ है त। एउटा चार्टमा एउटा बच्चाको सबै कुराहरू चाहिँ के हुन्छ त, इन्डिकेट गरेर आउँदैछ, नेम, एज, वेट, हाइट हैन, मिड अप्पर आर्म सर्कमफ्रेन्स र स्ट्यान्डर्ड डेभिएसन स्कोर, यसरी हामीले चाहिँ MUAC लेखिन्छ। बुझ्यौ, गर्न सकिन्छ। अब गरेर देखाउ भन्यो भने सकिन्छ। अब अर्को प्रक्रिया हजुर सर, त्यसको मिड पोइन्ट पत्ता लगाउनलाई के अरे विन्डोदेखि लिएर नै नाप्ने हो, त्यो के अरे के भन्छ एक्रोमियन पोइन्ट र
ओलिकेरानोन पोइन्टबाट मिड पोइन्ट पत्ता लगाउनलाई त्यो के अरे यता सोल्डरको ठाउँमा त्यो विन्डो राखेर नाप्ने हो सर त्यहाँदेखि त्यो अलिक बुझिएन सर ए यो पोइन्ट यस्तो हुन्छ हेर यो यसलाई धेरै ताउ देखाउनु पर्दैन यो यो के हुन्छ भने यो टेपको के हुन्छ भन्दाखेरि चाहिँ यो टेप यस्तो हुन्छ क्या यो टेपको ध्यान देऊ यो टेपको के हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ यहाँ 6 बाट सुरु भएको छ क्या तर यसको 0 पोइन्ट भनेको यहाँ विन्डोमा हुन्छ बुझ्यो नि यसलाई अलिकति चौडा गरिदिएको हो कि यो हेर्नलाई सजिलो होस् भन्नको लागि चौडा गरिदिएको हो तर यसको 0 पोइन्ट कहाँ हो त यो यसको जुन विन्डो छ नि हो यो विन्डो भनेको 0 सेन्टिमिटर हो सो तिमीले चाहिँ मिड पोइन्ट निकाल्नको लागि तिमीले विन्डोबाट गर्नु पर्यो किन विन्डोमा के हुन्छ 0 हुन्छ भनेको तिमीले यो विन्डोलाई तिमीले चाहिँ माथि एक्रोमेन प्रोसेस लिएर हाल्छौ भनेको मिनिङ के भयो त एक्रोमेन प्रोसेस चाहिँ 0 मा पर्यो हैन त्यसपछि गएर तिमीले तल ओलिकेरानोन प्रोसेस नाप्छौ सपोज यहाँ तिमीले यसलाई यो विन्डोलाई तिमीले एक्रोमेन प्रोसेसमा राख्यौ त्यसपछि गएर तिमीले चाहिँ अनि ओलिकेरानोन प्रोसेस कतिमा आयो त 20 मा आयो बुझ्छ नि मेरो क्या 20 मा आयो भने तिम्रो मिड पोइन्ट कति हुने भयो त तिमीले नाप्दाखेरि जुन यो तिम्रो जुन 10 पर्यो नि त्यो 10 भने के भयो त मिड पोइन्ट हुने भयो हैन त्यही गरे अहिले त्यही देखाउन खोजेको है त अझ यो पाटेर राख्छौँ चाहिँ मार्किङ गरेको त बुझ्यौ नि हैन मार्किङ गर्न त सजिलो छ हैन मार्किङ गरेको बुझ्छौ हजुर सर मार्किङ तलमाथि मार्किङ गरेपछि अब मेजरमेन्ट गर्ने बेलामा कसरी गरेको भन्दाखेरि चाहिँ देखिरहेको छौ 0 पोइन्टले हालेको छ बुझ्यौ नि कहाँ हालेको छ 0 पोइन्टले हालेको छ बुझ्यौ आसमा 0 पोइन्टलाई हजुर सर 0 पोइन्टलाई यहाँ एक्रोमियन प्रोसेसमा हालेको छ त्यसपछि गएर यसको अनि यो ओलिकेरानोन प्रोसेसमा कति रहेछ तेरो त 14 पुग्दो रहेछ देखिरहेको छौ यो कति पुग्दो रहेछ यस सर 14 पुग्दो रहेछ 14 15 भन्छ यसको मिड पोइन्ट कति भयो त 7 भयो है 7 भयो सो 7 मा मार्किङ गरेको यसरी गरेको एक्चुअली हामीले यो टेपले मात्र गर्न पनि सक्छन् अथवा नर्मल टेपले पनि गर्न सक्छन् कुरो चाहिँ एउटै हो जसरी पनि तर यो टेपले गर्दा के भयो त सजिलो भयो हामीलाई यदि नर्मल भएको थाहा छैन भने पनि हामीले ग्रीन येल्लो र रेड हेरेर छुटाउन सक्ने भयो हैन ग्रीनमा पर्यो भने नर्मल रेड र येल्लोमा पर्यो भने एब्नर्मल भनेर थाहा पाउन सक्ने भयो त्यही भएर चाहिँ यो टेपको चाहिँ अलिकति स्पेशल फाइदा हुन्छ हैन हामीले भ्यालु बिर्स्यो भने हामीले सजिलो गरिदिन्छ है त ल बुझ्यौ हजुर सर ल अब त्यसो हामी अब हेड सर्कमफरेन्सतिर जाऊँ है त यसमा अरु कसैले केही कन्फ्युजन छ मिड अफ र्याम सर्कमफरेन्सको बारेमा के छ भनि सोध छैन अब हामी हेड कसरी नाप्ने त हेड सर्कमफरेन्स र बच्चाको हाइट है त सरी बच्चाको लेन्थ हिजो मैले तिमीहरूलाई चाहिँ के रे हिजो अस्ति भन्दै भयो कि मैले बच्चाको चाहिँ 2 वर्षभन्दा कम उमेरको बच्चा जो चाहिँ उभिँदैन सुत्छ त्यो बच्चालाई हामीले के मेजर गर्नुपर्छ बच्चालाई हामीले चाहिँ लेन्थ मेजर गर्छौँ सो लेन्थ मेजर गर्न हामीले के इन्स्ट्रुमेन्ट युज गर्छौँ इन्फेन्टोमिटर भन्ने इन्स्ट्रुमेन्ट युज गर्छौँ हैन इन्फेन्टोमिटर हैन त्यो भनेको त्यही वेइङ त्यही तिम्रो चाहिँ सुताएर हाइट नाप्ने एउटा के हो त डिभाइस हो कसरी गर्दो रहेछ यो भिडियो हेरौँ दिस भिडियो इज फ्रम स्वास्थ्य मन्त्रालय अफ अमेरिका है त अमेरिकाको स्वास्थ्य मन्त्रालयको प्रेजेन्टेसन त्यसलाई हामीले सेन्टर फर डिजिज कन्ट्रोल भन्छौँ है त अमेरिकाको स्वास्थ्य मन्त्रालयलाई हामीले CDC भन्छौँ सेन्टर फर डिजिज कन्ट्रोल Zika virus is a cause of microcephaly and other severe fetal brain abnormal confirmed or possible. तिमीहरूलाई थाहा छ नि जिका भाइरस भन्ने नाम त सुनेको छ तिमीहरूले हजुर सर जिका भाइरसले के गर्छ भन्दाखेरि जिका यदि प्रेग्नेन्ट फिमेललाई जिका भाइरस लाग्यो भने नि त्यसले के गर्छ अस्ति हामीले पढ्यौँ नि कन्जेनाइटल रुबेला सिन्ड्रोममा यदि प्रेग्नेन्ट मदरलाई रुबेला लाग्यो भने बच्चालाई के हुन्छ कन्जेनाइटल एब्नर्मालिटीहरू हुन्छ हैन आई लभ रुबी इयररिङ्स भनेर हामीले पढाएको थियौँ हैन आई भनेको आई आँखा हैन लभ भनेको हार्ट डिजिज हैन र रुबी भनेको रुबेला भइहाल्यो इयररिङ भनेको इयरको प्रब्लम यानि कि उसको चाहिँ हियरिङ लस हैन डिफनेस सो ब्लाइन्डनेस डिफनेस र त्यसपछि गएर चाहिँ हार्ट डिजिज हुन्छ भनेर हामीले पढ्यौँ हैन त्यो के हो त त्यो तिम्रो चाहिँ कोरोना कन्जेनाइटल रुबेला सिन्ड्रोमले गर्दाखेरि हुने के त कन्जेनाइटल रुबेला सिन्ड्रोमले गर्दाखेरि भएको के त टेराटोजेनिक इफेक्ट अथवा चाहिँ कन्जेनाइटल डिजिजको बारेमा हामीले पढाएको थियौँ हैन सो यो यदि प्रेग्नेन्ट फिमेललाई जिका भाइरस लाग्यो भने नि त्यही कन्जेनाइटल रुबेला सिन्ड्रोममा जस्तै बच्चालाई पनि के हुन्छ त बर्थ डिफेक्टहरू हुन्छ बच्चालाई के हुन्छ माइक्रोसिफाली हुन्छ माइक्रोसिफाली र स्पोन्टेनियस एबर्सन हुन्छ क्या त्यही इन्डिकेट गर्न खोजेको सो अब जिका भाइरस लाएर
यदि आमालाई जिका भाइरस लाग्छ त्यहाँबाट बच्चा जन्मेको छ भने त बच्चाको लागि चाहिँ बर्थ डिफेक्ट छ कि छैन, उसको चाहिँ ब्रेनको ग्रोथ एबनर्मल भएर टाउको साइज सानो छ कि छैन, माइक्रोसिफेली छ कि छैन भनेर चेक गर्नको लागि हैन, माइक्रोसिफेली छ कि भनेर चेक गर्नको लागि हामीले के गर्छौँ त हेड सर्कमफरेन्स लिन्छौँ हैन। Is a cause of infection जिका भाइरसले बच्चाको टाउको सानो गरिदिनु रहेछ है त। and a hearing screw hospital discharge head and lymph. यसले त्यही भन्न खोजेको हो है त। हामीले जे पढ्यौँ हैन, मेजरमेन्ट अफ हेड सर्कमफरेन्स, लेन्थ एन्ड वेट मेजर गर्छौँ, एसेसमेन्ट अफ जेस्टेसनल एज गर्छौँ, न्युट्रोजल एक्जामिनेसन गर्छौँ हामीले हैन, त्यही भयो। For Zika virus infection is how to measure हेर कसरी गरिरहेछ देखेछ, an infant. यो पनि हजुर सर। आँखी स्टेप जस्तै डिभाइस हो है त। मैले कहाँ भनेको थिएँ बच्चाको यो टेप कहाँ राख्नुपर्छ, आँखी भाउको आइब्रोको नजिकै राख्नुपर्छ, त्यसलाई हामी के भन्छौँ सुप्रा अर्बाइटल रिज भन्छौँ। यो आँखी भाउको रिजनलाई हामीले के भन्छौँ सुप्रा अर्बाइटल रिज भन्छौँ। यतापट्टि कहाँ राख्नुपर्छ र पहाडीपट्टि कहाँ राख्नुपर्छ त हामीले occipital protruberance राख्नुपर्छ पहाडीपट्टि है त, यहाँ राखेर हामी मेजरमेन्ट गर्छौँ। Head and lymph. Microcephaly is a birth defect. बुझ्यौ के रहेछ माइक्रोसिफेली भनेको? यो नर्मल साइज हो, यो नर्मल साइज हो। माइक्रोसिफेली भनेको के त बच्चाको टाउको सानो भएको छ, यस्तो यो जस्तो यति गोलो हुनुपर्ने हो, टाउको साइज घटेर यति छ, यो त माइक्रोसिफेली हो। अझ यो के हो त झन् अझ सिभियर टाइपको माइक्रोसिफेली हो है त। यो गर्दा के हुन्छ बच्चाको हेड सर्कमफरेन्स के भइदिन्छ कम भइदिन्छ। सो यही माइक्रोसिफेली चेक गर्नको लागि हैन टाउको साइज सानो छ कि भनेर चेक गर्नको लागि हामीले चाहिँ हेड सर्कमफरेन्स लिन्छौँ हैन। गर्ने लेभल भनेको यहाँ माथि गर्ने हैन, कपाल पलाउने ठाउँमा गर्ने हैन, निधारमा सुप्रा अर्बाइटल रिजमा गर्ने हो। In which an infant's head is smaller than expected when compared with infants of the same sex and age or the same gestational age. Microcephaly is typically defined as an occipital frontal circumference or head circumference. त्यसलाई हामीले occipital frontal circumference भन्छौँ। यो चाहिँ अगाडिपट्टि फ्रन्टल लोबको फ्रन्टल बोनदेखि लिएर पहाडीपट्टि चाहिँ occipital बोनसम्मको मेजर गर्ने भएकोले यसलाई चाहिँ occipital frontal लेन्थ पनि अथवा occipital frontal diameter पनि भन्छ। Below the 3rd percentile for gestational age. के भन्यो बिलो द 3rd सेन्टाइल भन्यो, हामी अस्ति पढ्यौँ हैन। सेन्टाइलको कुरा गर्ने भने 3rd सेन्टाइल भन्दा कम भयो भने के हो त एब्नर्मल हो हैन। सेन्टाइलको कुरा गर्ने भने 3rd सेन्टाइल भन्दा कम भयो भने एब्नर्मल हो, र स्ट्यान्डर्ड डेभिएसन स्कोरको कुरा गर्ने भने -2 भन्दा कम भयो भने त्यो के त एब्नर्मल हो। Age and sex. However, standards can vary. Microcephaly is a clinical finding, not a diagnosis. Head circumference is considered a reliable microcephaly, but healthcare यो यतापट्टि इंच साइडबाट मेजर गरे हो, यसरी मेजर गरेको छ है त। clinician measures the newborn's head circumference. It is important that healthcare providers measure head circumference in the same way, consistently, to accurately in the midst of the Zika outbreak. के हो त त्यही हो है, जिका भाइरस भएर बच्चाको टाउको सानो भएको माइक्रोसिफेली भएको बच्चा हो यो, देखिरहेको छ हैन। यस्तो हुन्छ माइक्रोसिफेली भएको बच्चा है त, जिका भाइरस लाएर माइक्रोसिफेली टाउको सानो भएको बच्चा। Because circumference methods now. First, start with a measuring tape that cannot be stretched. Next, securely wrap the tape around the widest possible circumference of the head. That's usually 1 to 2 finger widths above the eyebrow on the forehead. भनेको आइब्रो भन्दा ठ्याक्कै माथि हुनु पर्यो, फोरहेडमा आइब्रो भन्दा ठ्याक्कै माथि हुन्छ। And then across the most prominent part of the back of the head, as you can see here. We recommend that you reposition the tape and repeat the measurements 3 times. Record the largest measurement. हामीले अस्ति फोटो हेरेको थियौँ हैन, यो पनि के हो त ग्रोथ चार्ट हो। यो माथिपट्टिको लाइन र तलपट्टिको लाइनको बिचमा पर्यो भने नर्मल हैन, तल माथि र तल माथि पनि कि माथि गयो कि तल गयो भने एब्नर्मल। सो टप लाइन र बटम लाइनको बिचमा पर्नु पर्यो, के हो त चार्ट हो, यसलाई हामीले WHO ग्रोथ चार्ट भन्छौँ। Measurement to the nearest 0.1 centimeters. Measuring length. अब यो के हो त लेन्थ मेजर गर्ने प्रक्रिया हामीले अस्ति भनेको थियौँ नि हैन। बच्चालाई के रे कसरी बच्चालाई जो 2 वर्षभन्दा कम एजको बच्चालाई हामीले उठाउन मिल्दैन, उठाउन नसक्ने बच्चाहरुको हामीले लम्बाइ नाप्छौँ, उचाइ नाप्दैनौँ। यो लेन्थ मेजर गर्ने प्रक्रिया हो। एउटा साइड फिक्स छ हैन, टाउको हेड इन कस्तो छ त फिक्स हुन्छ, अनि खुट्टाको इन कस्तो हुन्छ मुभेबल हुन्छ। सो टाउकोलाई चाहिँ यो हेड इनमा टसाएर राख्ने र खुट्टालाई स्ट्रेट गराउने बच्चाको एउटा मात्र खुट्टा स्ट्रेट गराए पुग्छ, अर्को पर्दैन। त्यो बच्चाको नर्मल पोस्चर हो हैन।
हात र खुट्टा बेन्ड गरेर बस्छ बच्चा। हामी अस्ति पढाएको थियौँ नि हैन, बच्चाको नर्मल पोस्चरिङ भनेको त फ्लेक्सन पोस्चरिङ हो हैन। हामीले एफआर स्कोरिङ पढ्दै पढाएको थियौँ है। सो यो खुट्टालाई स्ट्रेट गराएर राख्ने र यता टाउकोको बाटा फिक्स हुन्छ, यताको बाटा मुभ गर्न मिल्छ। Ideally should be completed by 2 healthcare providers. To measure length, lay the यसलाई हामी के भन्छौँ इन्फेन्टोमिटर भन्छौँ है त, लेन्थ मेजर गर्ने प्रकार। infant face up on an infantometer. Length, lay the infant face up on an infantometer. The first healthcare provider correctly positions the newborn's लगाएर टाउकोपट्टिको साइड कस्तो छ फिक्स छ, खुट्टापट्टिको साइड चाहिँ मुभेबल छ। head against the head plate and gently holds the head in this position. देख्यौ यो मुभेबल छ हैन, तलमाथि गरेर हामीले यसको लेन्थ लिन सकिन्छ। The second healthcare provider gently presses the infant's knees to straighten the legs. खुट्टा सिधा गराउने है, बाङ्गो गराएर हुँदैन, बाङ्गो गरायो भने रिडिङ मिस्टेक आउँछ। Then he or she should press the bottom of the foot onto the foot plate so that there is no gap between the foot and the foot ल यसरी खुट्टाको यतापट्टिकोलाई अगाडि लिएर आएर टच गराइदिनु पर्यो। plate. र यहाँ रिडिङमा यहाँ मेजर गर्न मिल्छ। यहाँ स्केल दिएको छ, ठ्याक्कै माथिदेखि मेजर गर्ने। कति रहेछ यसको हेर त, कति हुँदो रहेछ यो 50 55 56 57 58 जति रहेछ यसको चाहिँ है त। यसको हाइट चाहिँ 58 सेन्टिमिटर जति रहेछ। Record the length of सरी 50 होइन कति रहेछ 57 58 जति रहेछ। the infant by reading the measurement on the देख्यौ है त, ल यति नै यसको हाइट। infantometer. If an infantometer is not यदि इन्फेन्टोमिटर छैन र इन्ची टेप मात्रै छ भने दुईटा कार्डबोर्डको सहायताले हामीले गर्न सकिन्छ है त। टाउकोको साइडमा एउटा कार्डबोर्ड राख्ने अनि खुट्टाको साइडमा कार्डबोर्ड सिधा गरेर राख्ने र दुईटा बिचको लेन्थ चाहिँ इन्ची टेपले मेजर गर्ने है त। यसरी गर्न सकिन्छ। यदि इन्फेन्टोमिटर छैन भने हामीले कार्डबोर्डको सहायताले पनि गर्न सकिन्छ है त। पहिला कार्डबोर्ड अथवा चाहिँ लाइन तान्ने, टाउकोतिर लाइन तान्ने, खुट्टातिर लाइन तान्ने र इन्ची टेपले मेजर गर्ने। available, a non-stretchable measuring tape can be used. Positioning the infant's head against a कसरी गरे हो त, त्यो इन्फेन्टोमिटर भन्ने डिभाइस नभएको बेलामा हैन, सिधा राख्ने बच्चालाई यो कार्डबोर्ड पहिला टाउकोतिर राख्ने, त्यहाँ लाइन तान्ने, पछि यो कार्डबोर्डलाई खुट्टातिर लिएर जाने अनि लाइन तान्ने अनि दुईटै मेजर गरिदिने है त। यसलाई हामीले रिकमेन्ड लेन्थ the wall or other vertical flat surface is the best way to mark the head position. The infant's legs are यो चाहिँ कार्डबोर्ड युज गरेर यस्तो गराएको छ हैन। then extended as before. The heel position is marked and the distance from the wall देखिरहेछ, बुझिरहेछौ नि हैन कसरी गर्ने भन्ने कुरा। to the infant's heel is measured with a tape. The presence of molding, cephalohematoma, or other factors related to delivery can affect the accuracy of head circumference measurements. Then height र हामीले अघि भनेको थियौँ नि, हिजो पढाएको थियौँ हामीले के अरे मालन्युट्रिसनमा पिटिङ इडीमा हुन्छ भनेर। अब त्यो पिटिङ इडीमा चेक गर्ने कसरी, यो चाहिँ इन्डियन गभर्नमेन्टको भिडियो है त। अहिले हेरेको युएसको गभर्नमेन्टको भिडियो हो, यो चाहिँ इन्डियन गभर्नमेन्टले बनाएको भिडियो हो है त। यसमा चाहिँ के अरे मालन्युट्रिसन भएको बच्चालाई इडीमा कसरी चेक गर्ने त्यो देखाएको छ। ठिक छ, अहिलेको बुझ्यौ? त्यसमा के कन्फ्युजन छ? नो सर। हैन ल, अब यो भिडियो हेर। मालन्युट्रिसन भएर पिटिङ इडीमा भएको बच्चालाई पिटिङ इडीमा कसरी चेक गर्ने त्यो देखाउन खोजेको छ यसले है त। एडिमा, कुपोषण, दोनों पैरों में गड्ढे पड़ने वाली सूजन एडिमा। पिटिङ इडीमा हैन, दुईटा खुट्टामा खाल्टो पर्ने। कुपोषित बच्चों के आहार में ऊर्जा और प्रोटीन लेने के असंतुलन से शरीर में प्रोटीन पर्याप्त स्तर पर नहीं होता है। कम प्रोटीन और शारीरिक परिवर्तन के कारण ऊतकों में तरल पदार्थ एकत्रित होने लगता है। इसे कसरी गरेछ, दुईटा खुट्टालाई थम्बले प्रेस गरिरहेछ हैन। एडिमा कहा जाता है। एडिमा कई बीमारियों के कारण हो सकता है। कुपोषण के कारण हुआ एडिमा निचले भाग यानी पैर देख्यौ खाल्टो परेको देख्यौ,
हजुर सर हजुर सर यही हो है पिटिङ इडिमा यसरी गर्छ खुट्टामा चेक गर्छ सबभन्दा पहिला सबभन्दा पहिला हामीले खुट्टामा चेक गर्छौँ किन फर्स्टमा खुट्टामा देखाएपछि त्यसपछि अन्त फैलिएर जान्छ कारण हो सकता है। कुपोषण के कारण हुआ एडिमा निचले भाग यानी पैर के पंजे के ऊपरी भाग से शुरू होता है और दोनों तरफ होता है। बढ़ती गंभीरता के साथ यह यहाँ पनि खाल्टो परेको छ होइन यसलाई हामीले के भन्छौँ सिन अफ टिबिया हामीले टिबियाको चाहिँ एन्ट्रियर सर्फेसमा पनि हामीले चेक गर्न सकिन्छ होइन सिन अफ टिबिया अथवा चाहिँ एन्ट्रियर सर्फेस अफ टिबिया पनि हामीले चेक गर्न सकिन्छ यहाँ पनि खाल्टो परेको छ दिस इज अल्सो एक्जाम्पल अफ पिटिङ इडिमा पैर हाथ और चेहरे में फैल जाता देख्यो खाल्टो यता पनि खाल्टो छ यता पनि खाल्टो छ दिस इज द इडिमा इन मालन्यूट्रिसन है। दोनों पैरों में पड़ने वाले सूजन यानी एडिमा के लिए जांच कैसे करें? सबसे पहले एडिमा की जांच करने के लिए दोनों पैरों को अपने हाथ में इस तरह पकड़ें कि आपका अंगूठा बच्चे के पैरों के ऊपर हो। कम से कम 10 सेकंड तक अपने अंगूठों से पैरों को दबाएं। अंगूठे को उठाने के बाद अगर दोनों पैरों में गड्ढा रहता है तो बच्चे को एडिमा है। दोनों पैरों में पड़ने वाली सूजन यानी एडिमा का वर्गीकरण। हल्का, दोनों पैरों तक सीमित। मध्यम, दोनों पैर साथ ही घुटने, हाथ या नीचे की बाह तक। गंभीर, पैर, टांग, हाथ, बाह और चेहरे सहित सामान्यकृत एडिमा। Talking about mild, moderate and severe type of edema, right? Okay. यो भयो ठिक छ हैन अब मिड अपर आर्म सर्कम्फरेन्स हेड सर्कम्फरेन्स बुझ्यो अब चेस्ट पनि खासै केही छैन निपलको लेभलमा चेक गर्ने हो त्यसो गरेर एउटा बाँकी के रह्यो त अब स्किन फोल्ड थिकनेस कसरी मेजर गर्छ त हैन स्किन फोल्ड थिकनेसको मेजरमेन्ट चाहिँ त्यो भिडियो हेरेर एकैछिन है त त्यसपछि दिन्छ स्किन फोल्ड हजुर सर प्रेग्नेन्ट लेडीमा जुन हात खुट्टा सोलिन हुन्छ तिनीहरुमा पनि त्यही पिटिङ एडिमा नै हो किडनी डिजिजमा सोइलिङ हुने पिटिङ एडिमा भनेको तिमीले हैन सर प्रेग्नेन्ट लेडीमा प्रेग्नेन्ट लेडीमा त्यो पनि पिटिङ एडिमा हो र सुन प्रेग्नेन्ट लेडिजहरुमा जुन सोइलिङ हुन्छ नि जो एडिमा हुन्छ नि त्यसको कारण के हो भन्दाखेरि चाहिँ सुन अब त्यसको कारण के भन्दाखेरि प्रेग्नेन्ट युट्रस जब तिम्रो चाहिँ जब बच्चाको साइज बढ्दै जान्छ नि हैन बच्चाको साइज बढ्दै गइसकेपछि के हुन्छ भन्दा चाहिँ युट्रसको साइज पनि के हुन्छ इन्लार्ज हुँदै जान्छ इन्लार्ज हुन्छ युट्रस इन्लार्ज भएपछि के हुन्छ इन्लार्ज भएको युट्रसले आफ्नो वरिपरि त्यो एब्डोमिनल क्याभिटीमा पेल्भिक क्याभिटीमा अरू अरू अर्गनहरू हुन्छ नि त्यसलाई के हुन्छ कम्प्रेस गर्छ क्या च्याप दिन्छ अब त्यसको वरिपरि के हुन्छ युट्रसको वरिपरि अगाडि के हुन्छ ब्लाडर हुन्छ पहाडी रेक्टम हुन्छ हैन त्यहाँबाट के हुन्छ त भेनहरू गइरहेको हुन्छ तलबाट जुन भेनहरू गएको हुन्छ जस्तो तल हाम्रो खुट्टा माथि एब्डोमेनबाट तलतिर के हुन्छ फिमोरल आर्टरी गएको हुन्छ अनि फिमोरल आर्टरी ब्लड लैछ अनि फिमोरल पहिला इन्टरनल इलियाक आर्टरीबाट फिमोरल आर्टरी हुँदै आर्टरीबाट हाम्रो चाहिँ खुट्टामा के जान्छ आर्टरीबाट ब्लड सप्लाई जान्छ अनि त्यो खुट्टामा जुन आर्टरीले लगेको ब्लड फिर्ता ल्याउने काम कसले गर्छ त भेनले गर्छ त्यो ल्याउने काम कसले गर्छ त भेनले गर्छ भेनको नाम के हो त फिमोरल भेन र इलियाक भेन थाइसम्म रह्यो भने त्यसलाई हामी फिमोरल भेन भन्छौँ त्योभन्दा माथि गयो भने त्यसलाई हामीले के भन्छौँ त एक्सटर्नल एन्ड इन्टरनल इलियाक भेन भन्छौँ नाम त सुनेको छ होला फिमोरल भेन इन्टरनल एक्सटर्नल इलियाक भेनको नाम त सुनेको छ होला नि पक्कै पनि छ कि नै तलको खुट्टाबाट चाहिँ ब्लड चाहिँ ड्रेन गर्ने भेनहरूको इक्जाम्पल हो अब युट्रस के हुन्छ युट्रस प्रेग्नेन्ट भएको बेलामा इन्लार्ज भयो नि युट्रसले मैले अघि नै भने नि ब्लाडरलाई त्यसपछि गएर रेक्टमलाई त्यसपछि गएर युरेटरलाई र यो जुन मैले भेन भने नि यो इन्टरनल इलियाक भेन यो सबै स्ट्रक्चरलाई के गरिदिन्छ त कम्प्रेस गरिदिन्छ पार्सियली कम्प्रेस गरिदिन्छ त्यही भएर तिम्रो चाहिँ सेकेन्ड ट्राइमेस्टरमा थर्ड ट्राइमेस्टरमा के हुन्छ त प्रेग्नेन्ट फिमेललाई के हुन्छ बारम्बार पिसाब लाग्छ त्यो युटिआई भएर पिसाब लागेको होइन किन पिसाब लागेको हो त प्रेग्नेन्ट युट्रसले चाहिँ ब्लाडरलाई च्याप्दिएको भएर हो ब्लाडरलाई च्याप्दियो ब्लाडरमा स्पेस छैन अलिकति पिसाब भर्ने बित्तिकै पिसाब लागिहाल्छ एउटा कारण त्यो भयो त्यसपछि गएर प्रेग्नेन्ट फिमेललाई के हुन्छ मैले पढायो होला नि चेन्जेस इन प्रेग्नेन्सी भनेर सेकेन्ड इयरमा त्यसमा प्रेग्नेन्ट फिमेललाई चाहिँ हेमरोइड हुने चान्स पनि बढी हुन्छ पाइल्स हुने चान्स पनि बढी हुन्छ किन त्यो उसले चाहिँ इन्लार्ज भएको युट्रसले चाहिँ कसलाई कम्प्रेस गरिदिन्छ इन्लार्ज भएको युट्रसले चाहिँ तिम्रो चाहिँ उसलाई
के भन्छ इन्लार्ज भएको युट्रसले चाहिँ रेक्टमलाई कम्प्रेस गरिदिन्छ रेक्टमबाट पनि भेनस ड्रेनेज ब्लकेज हुन्छ अब रेक्टममा भेनस ड्रेनेज ब्लक भयो भने के हुन्छ रेक्टमको जुन चाहिँ हामीले पढ्यौँ नि लास्ट इयर हेमरोइड पढ्दाखेरि होइन जुन हाम्रो चाहिँ जुन हेमोरोइडल भेन भन्ने हुन्छ त्यो हेमोरोइडल भेनमा माथि ब्लक छ हेमोरोइडल भेनमा ब्लड जान पाएन ब्लड जति हेमोरोइडल भेनमा थुप्रियो हेमोरोइड के हेमोरोइडल भेन के हुन्छ इन्लार्ज हुन्छ त्यो हेमोरोइडल भेनको इन्लार्जमेन्ट भएर ब्लिडिङ हुने कन्डिसनलाई हामीले के भनेको थियौँ पाइल्स अथवा हेमोरोइड भनेको थियौँ त्यही भएर प्रेग्नेन्सीमा पाइल्स पनि हुन्छ किन युटरसले चाहिँ रेक्टमलाई इन्लार्ज ब्लकेज गरिदिएको भएर होइन सो कहिलेकाहीँ युरेटरलाई ब्लक गरिदिन्छ पिसाब पनि बन्द हुनसक्छ र यो सँगसँगै चाहिँ प्रेग्नेन्ट युटरसले चाहिँ इन्टरनल इलियाक भेनलाई पनि के गरिदिन्छ कम्प्रेस गरिदिन्छ इन्टरनल इलियाक भेनलाई कम्प्रेस गरिदिनु भयो अब इन्टरनल इलियाक भेन कम्प्रेस भएपछि के हुन्छ इन्टरनल इलियाक भेनको काम के हो हाम्रो लोवर एक्सट्रिमिटी भनेको तिम्रो खुट्टाबाट तिम्रो चाहिँ लेगबाट फुटबाट र थाइबाट के गर्ने हो त भेन चाहिँ तिम्रो के ब्लड चाहिँ वापस फिर्ता लिएर जाने हो अब यो युट्रसले त्यसलाई त्यो इन्टरनल इलियाक भेनलाई कम्प्रेस गरिदियो अब भेनले ब्लड फिर्ता लान सकेन अब ब्लड जति कहाँ जम्मा हुने भयो त खुट्टामा जम्मा हुने भयो ब्लड खुट्टामा जम्मा हुने भएपछि के भयो खुट्टामा चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर बढ्ने भयो यानि कि भेनको क्यापिलरी प्रेसर बढ्ने भयो होइन भेनको प्रेसर बढ्छ भेनको प्रेसर बढेपछि के हुन्छ ब्लड जति तलतिर थुप्रेछ भेनको प्रेसर बढ्यो त्यहाँबाट के हुन्छ पानी बाहिर निस्किन्छ पानी बाहिर निस्केर गएर तिम्रो चाहिँ खुट्टाको टिस्युमा खुट्टाको जुन इन्टरस्टियल स्पेस हुन्छ त्यहाँ गएर पानी जम्मा हुन्छ अनि त्यो कन्डिसनलाई हामीले के भन्छौँ त्यसलाई हामीले चाहिँ पिटिङ एडिमा अफ प्रेग्नेन्सी भन्छौँ यो भनेको फिजियोलोजिकल कन्डिसन हो प्याथोलोजिकल कन्डिसन होइन प्रेग्नेन्सीमा खुट्टा स्वेलिङ हुन्छ हेमरोइड हुन्छ के अरे युरिनको के अरे युरिनेसनको फ्रिक्वेन्सी पनि बढ्छ सबै के हुन्छ यिनीहरू सबै चाहिँ फिजियोलोजिकल थिङ्सहरू हो इन्लार्ज भएको युट्रसले चाहिँ कम्प्रेस गरेको भएर त्यही भएर इन्टरनल इलियाक भेन कम्प्रेस हुने भएको भएर भेनस ड्रेनेज ब्लकेज हुन्छ अब भेनस ड्रेनेज ब्लकेज भएपछि जहाँ पनि के हुन्छ इडिमा हुन्छ यु क्यान इजिली से होइन जहाँ पनि जब आर्टेरियल र भेनस ड्रेनेज ब्लक भएपछि के हुन्छ त्यहाँ प्रेसर बढ्छ पानी र ब्लड त्यहीँ गएर थुप्रेपछि के हुन्छ इडिमा हुन्छ अनि त्यो इडिमा भनेको के हो त पिटिङ एडिमा हो जेनरली प्रायः जस्तो सबै एडिमा हुन्छ लगभग म्याक्सिमम एडिमा आर पिटिङ एडिमा है त अब नन पिटिङ एडिमाको एकदम कम इक्जाम्पल छ अब तिमीलाई थाहा छैन एउटा एन्जियो एडिमा भन्छ अर्को लिम्फ एडिमा भन्छ र अर्को चाहिँ जुन थाइरोइडमा हुन्छ नि मिक्स्ड एडिमा हो यो तीनटा एडिमा मात्र के हुन्छ नन पिटिङ हो बाँकी सबै एडिमा कस्ता हुन्छ नि त पिटिङ हुन्छन् है त अब लिम्फ एडिमा भनेको त बुझ्छौ होला लिम्फ एडिमा भनेको तिमीहरूले फाइलेरियासिस त पढ्यौ नि हात्ती पाइले पढ्यो कि पढेनौ स्वेलिङ हुन्छ नि त्यो कस्तो हो त त्यो नन पिटिङ एडिमा हो है त त्यहाँ त्यो स्वेलिङ किन भएको त लिम्फेटिक सिस्टम ब्लकेज भएको भएर जुन फाइलेरिया जुन युचेरिया ब्यानक्रफ्टी भन्ने जुन हुन्छ नि फाइलेरिया गराउने डिजिज फाइलेरिया गराउने जुन प्यारासाइट हुन्छ नि प्रोटोजोआ युचेरिया ब्यानक्रफ्टी हो त्यो युचेरिया ब्यानक्रफ्टीले चाहिँ लिम्फेटिक भेसललाई ब्लकेज गरिदिन्छ त्यो लिम्फ त्यहाँ जम्मा भएको भएर त्यसलाई हामी चाहिँ लिम्फ एडिमा भन्छौँ है त्यसो लिम्फ एडिमा इज एक्जाम्पल अफ नन पिटिङ एडिमा है त्यसमा खाल्टो पर्दैन स्वेलिङ हुन्छ त खाल्टो पर्दैन त्यो बाहेक अरू सबै एडिमा कस्ता हुन्छ नि त पिटिङ एडिमा हुन्छ है त सो हार्ट फेलियरमा देखिने एडिमा पनि पिटिङ एडिमा हो किडनी फेलियरमा देखिने एडिमा पनि पिटिङ एडिमा हो लिभर फेलियरमा देखिने एडिमा पनि पिटिङ एडिमा हो नेफ्रोटिक सिन्ड्रोममा देखिने एडिमा पनि पिटिङ एडिमा हो मालन्युट्रिसनमा क्वासिरकरमा देखिने एडिमा पनि पिटिङ एडिमा हो त्यसपछि गएर औषधिको डोज बढी भएर जस्तो कि फर इक्जाम्पल एम्लोडिपिन खाने मान्छेको जुन एङ्कलमा जुन एडिमा हुन्छ त्यो पनि पिटिङ एडिमा हो प्रेग्नेन्सीमा देखिने एडिमा पनि के हो त पिटिङ एडिमा हो है त सो पिटिङ एडिमा के हुन्छ त तिमीले प्रेसर दिँदाखेरि चाहिँ तलतिर दब्छ र खाल्टो बनाउँछ होइन सो इट इज सिन इन के त प्रेग्नेन्सी त्यो प्रेग्नेन्सीको चाहिँ नर्मल चेन्जेस हो त्यो हुन्छ त्यसको लागि ट्रिटमेन्ट भनेको खुट्टा एलिभेट गरेर राख्ने खुट्टालाई चाहिँ एलिभेट गर्ने खुट्टा ठाडो गरेर राखेपछि ग्राभिटीले के गर्छ त ड्रेनेज गरिदिन हेल्प गरिदिन्छ र स्वेलिङ के हुन्छ त कम हुन्छ बुझ्यौ बुझ्यो कि आसमा फेरि भन्नुपर्छ ब्लड प्रेसर भएको मान्छेलाई पनि त यो इडिमा हुन्छ है खुट्टामा किन हो त सर हुन्छ दबाई खाएर कहिलेकाहीँ यस्तो हुन्छ ब्लड प्रेसर भएको मान्छेलाई इडिमा हुने दुईटा कारण छ एउटा कारण त उसले मेडिसिन खायो होइन मेडिसिन खायो एम्लोडिपिन भन्ने मेडिसिन खायो एम्लोडिपिनले के गरिदिन्छ भ्यासोडाइलेसन गरिदिन्छ भ्यासोडाइलेसन गरिदिएपछि ब्लड जति के हुन्छ अब सबैतिर भ्यासोडाइलेसन भइसकेपछि के हुन्छ अब ब्लड गएर थुप्रिन्छ सबैतिर गएर आर्टरीमा ब्लड थुप्रिन्छ होइन अब थुप्रै पनि के भयो त यदि हाम्रो
ग्राभिटीको सबभन्दा लोएस्ट पोइन्टमा पर्यो भने त्यहाँ सबभन्दा बढी थुप्रिने भयो क्या। त्यही भएर एङ्कलमा स्वेलिङ हुन्छ, त्यो के अरे एङ्कलमा तिम्रो चाहिँ एङ्कलमा तिम्रो स्वेलिङ हुन्छ, एउटा कारण त्यो हो। अनि हाइपरटेन्सनको अर्को कारण भनेको कहिलेकाहीँ यदि लङ स्ट्यान्डिङ हाइपरटेन्सन छ भने त्यो मान्छेलाई हाइपरटेन्सन सँगसँगै अरू डिजिज पनि हुनसक्छ, अथवा हाइपरटेन्सनले गर्दा चाहिँ उसको चाहिँ हार्ट फेलियर हुन थालिसकेको हुनसक्छ। हाइपरटेन्सन भएको मान्छेलाई चाहिँ यदि उसले चाहिँ एम्लोडिपिन भन्ने मेडिसिन खाँदैन, क्याल्सियम च्यानल ब्लकर ग्रुपको मेडिसिन खाँदैन र त्यही पनि यदि उसलाई स्वेलिङ छ भने चाहिँ के बुझ्नु पर्यो त, हाइपरटेन्सनले गर्दा हाइपरटेन्सनको कम्प्लिकेसन भएर उसलाई चाहिँ कन्जेस्टिभ हार्ट फेलियर हुन थाल्यो, उसलाई चाहिँ कन्जेस्टिभ हार्ट फेलियर हुन थाल्यो। त्यही भएर हार्टले पम्पिङ गर्न नसकेर इडिमा भएको भनेर बुझ्नु पर्यो है त। सो हाइपरटेन्सनमा दुईटै कारण छ, कि त क्याल्सियम च्यानल ब्लकरले गर्दाखेरि इडिमा हुन्छ, कि त हाइपरटेन्सनको कम्प्लिकेसनको रूपमा हार्ट फेलियर भएर चाहिँ इडिमा हुन्छ। बुझ्छौ नि, हाइपरटेन्सनको कम्प्लिकेसन के हो, यदि लामो समयसम्म मान्छेले हाइपरटेन्सनको हाइपीको दबाई खाएन भने के हुन्छ, उसको हार्टले के गर्छ त, पम्पिङ हाई प्रेसरमा पम्पिङ गर्दा गर्दा के हुन्छ, पहिला सुरु हार्ट हाइपरट्रफी हुन्छ, हार्टको भित्ताहरू सुन्निन थाल्छ, मोटाउँदै जान्छ, भित्ता सुन्निन्छ। अब भित्ता के हुन्छ, सुन्निनेको एउटा पार्टिकुलर क्यापेसिटी हुन्छ, त्योभन्दा भित्ता बढी सुन्यो भने के हुन्छ, अब हार्टले पम्पिङ गर्न सक्दैन। त्यसले गर्दा के हुन्छ, हार्टले पम्पिङ गरेर चाहिँ हार्ट फेल हुन्छ, ब्लड जति गएर खुट्टामा गएर जम्मा हुन्छ, जसले गर्दा के हुन्छ, स्वेलिङ हुन्छ है त। त्यही कारणले हो हाइपरटेन्सनमा खुट्टा फुल्लिने कारण त्यही हो। र डायबिटिजमा खुट्टा फुल्लिने कारण चाहिँ रेनल फेलियरले गर्दा हो। डायबिटिजमा चाहिँ रेनल फेलियर चाहिँ अरूभन्दा चाँडै हुन्छ, 8-9-10 वर्षमा भइहाल्छ। त्यही भएर त्यो कारणले गर्दा स्वेलिङ हुन्छ। बुझ्यो प्रियङ्का? हजुर सर, बुझेँ सर, थ्याङ्क यू सर। कोही मान्छेले यदि हाइपरटेन्सनको दबाई यदि हाइपरटेन्सन छ र एङ्कल इडिमा छ भने यु अलवेज आस्क उसले क्याल्सियम च्यानल ब्लकर मेडिसिन यानि कि एम्लोडिपिन निफिडिपिन खान्छ कि खान भनेर सोध्नु पर्यो है त। मोस्ट अफ द केसमा त्यही हुन्छ कज, एम्लोडिपिन र निफिडिपिन यानि कि क्याल्सियम च्यानल ब्लकर औषधिले ग्रुप अफ ड्रगले नै प्रायः जसो केसमा इडिमा गराइरहेको हुन्छ है त। त्यो सोध्नुपर्छ। बुझ्यौ? अब 10 मिनट जति ब्रेक गरौँ, त्यसपछि हामी मालन्युट्रिसनको ट्रिटमेन्ट आज सकाइदिन्छौँ हामीले है त। यो टाइम सकिन लागेको छ, 10 मिनट ब्रेक गर, त्यसपछि 10-15 मिनट जति ब्रेक गर, त्यसपछि हामी आएर चाहिँ मालन्युट्रिसनको ट्रिटमेन्टको बारेमा पढ्छौँ। हुन्छ? हुन्छ सर। ओके।